Hello, morning everyone. Hello. Hello students, morning. Listening or not? Morning, sir. Morning, sir. Okay. Today we are going to study on report writing. So in terms of report writing, we start in this way. So far, how many students? How many students so far? Hello. Okay, 30 students we have. रिपोर्टलाई हामी नेपालीमा के भन्छौँ? What is meant by report? ल, let me start in this way. रिपोर्टलाई हामी के भन्छौँ नेपालीमा? What is meant by report? Do respond. प्रतिवेदन प्रतिवेदन इन नेपाली. इन इङ्ग्लिस आई वान्ट. ओके, नेपालीमा प्रतिवेदन भन्छौँ है. त्यसपछि अरू प्रतिवेदन written document. written document that one has prepared on the basis of his or her research, study, observation, and many more. But we are talking about report writing on the basis of class 10 and SE level. है, हामी कलेज लेभलको 11-12 को कलेज लेभलको रिपोर्ट राइटिङको कुरा गरिरहेका छौँ. And also we are not talking about report of 25 marks regarding the school level. हो, स्कुल लेभलको अनुसार हामी बजिरहेका छैनौँ अहिले. So let me start in this way. Report is a written document. As I said before, you said before, a written document of something that one has studied. जुन एकजना मान्छेले अध्ययन गरेको हुन्छ, अब्जर्भ गरेको हुन्छ, सुनेको हुन्छ, रिसर्च गरेको हुन्छ भने त्यो लिखित दस्तावेज. लिसन टु मी. डकुमेन्ट भन्ने बित्तिकै दस्तावेज भन्छौँ हो. त्यो दस्तावेजलाई त्यो लिखित रूपमा हुनुपर्छ, त्यसलाई हामी प्रतिवेदन भन्छौँ. We are talking about 4 marks. Definitely we used to talk on report from viewpoint of 9 marks. कुनै बेला थियो 9 मार्क्समा आउने थियो, यो लङ क्वेसनमा आउने थियो रिपोर्ट. बट एट द मोमेन्ट इट इज इम्पोर्टेन्ट फर 4 मार्क्स. बट it is because of the change condition of our curriculum, our syllabus भने पनि हुन्छ. And points to remember. के कुरामा ध्यान दिनुपर्छ हेरौँ है त. सबभन्दा पहिले टाइटल. यु निड टु गिभ टाइटल. टाइटल दिन आवश्यक छ. रिपोर्टको टाइटल के हो त? डेफिनेटली लेटर अन वी विल डिस्कस अन रियल रिपोर्ट. कस्तो हुन्छ त रिपोर्ट भनेर हामी हेर्छौँ. टाइटल हुनैपर्छ. टाउको बिनाको मान्छे हुँदैन, टाउको हुनैपर्छ भने जस्तै. त्यसपछि इन्ट्रोडक्सन है. इन्ट्रोडक्सन पनि हामीलाई चाहिन्छ. अब्जेक्टिभ्स, मेथड अफ स्टडी इज अल्सो नोन एज मेथोडोलोजी, फाइन्डिङ, present condition if mentioned, conclusion and recommendation. Introduction, it's you should or we should write respectively. पहिला इन्ट्रोडक्सन नै हुनुपर्छ, अब्जेक्टिभ हुनुपर्छ, मेथड अफ स्टडी हुनुपर्छ, फाइन्डिङ हुनुपर्छ. यो सबै कोहेरेन्समा हुनुपर्छ, सिक्वेन्समा हुनुपर्छ, रेस्पेक्टिभली हुनुपर्छ. इन्ट्रोडक्सन सुड बी रिटन इन 3 lines from the point of class 10 and SE appearing. Once again I am reminding you that objective only 2 points, 2 sentence are enough for objectives. धेरै अब्जेक्टिभहरू राख्ने होइन. धेरै अब्जेक्टिभहरू पहिला हामीले 9 मार्क्समा राख्ने गर्थ्यौँ. पहिला म आफै पनि 10 क्लास पढाउन सुरु गर्दाखेरि 5वटा 6वटा अब्जेक्टिभ राख्ने गर्थेँ कि. त्यो होइन, किनकि कम अब्जेक्टिभ लिने, त्यही अब्जेक्टिभ अनुसार त्यो मिट भएको छैन, मिट भएको छ कि छैन भनेर रिपोर्ट हेरिन्छ. मेथड अफ स्टडी. मेथड अफ स्टडी इज अल्सो नोन एज मेथोडोलोजी, प्रोसिड्युर, where we can use primary tool, secondary tool. प्राइमरी टुल र सेकेन्डरी टुलमा के फरक छ अरे?
Once again, you know, measure one difference between primary tool and secondary tool or data. Let me know who wants to say on this. Primary is Hmm? eyewitness Hmm? report, and secondary is the information gathered from books, internet, and different websites. Okay, very good. Magazine. प्राइमेरी भनेको आई विटनेस भनेपछि प्रत्यक्षदर्शी। जस्तो बाटोमा कुनै एक्सिडेन्ट हुन्छ भने कसैले देखेको छ भने त्यो देख्ने मान्छे आई विटनेस हो। आई विटनेसको आधारमा फैसला हुन्छ कसको गल्ती, भेहिकलको हो, मान्छेको हो, अथवा कसले गर्दाखेरि कसरी एक्सिडेन्ट भयो भनेर। आई विटनेस रिसर्चर हिमसेल्फ हरसेल्फ के हो, कलेक्ट्स डाटा है। व्हेरेज सेकेन्डरीमा के हुन्छ, हियर सी इज डिपेन्डेन्ट अन केमा भर पर्छ, बुक, already prepared data, newspaper and many more है। अनि प्राइमेरीमा के आउँछ भन्दाखेरि अब्जर्भेसन आउँछ, इन्टरभ्यू आउँछ, फिल्ड भिजिटहरू आउँछ है। यसरी प्राइमेरी सेकेन्डरी नै स्पष्ट लेख्नुपर्छ भने छैन while writing report. Then after finding, these are said to be elements and also main bodies है। introduction, objective, method of study, finding should be written in point wise. And if mention present condition, then definitely we can also write conclusion and recommendation. र निष्कर्ष र सिफारिस भन्छौँ। रिकमेन्डेसन मिन्स सिफारिस इन नेपाली। रिकमेन्डेसन भनेको ठुलाले सानालाई हामी के दिन्छौँ, सजेसन दिन्छौँ भने सानाले ठुलालाई के भन्छ, के दिन्छौँ, त्यहाँको उल्टो भने मैले सानोले ठुलोलाई भन्दाखेरि सुझाव हुन्छ, सजेसन हुन्छ हैन। अनि ठुलाले सानाले भन्दाखेरि हामी सिफारिस भन्छौँ है। अब हामी त साना छौँ, क्लास 10 का स्टुडेन्टहरू, एसी एपियरिङ स्टुडेन्टहरू, क्लास 10 स्टुडेन्ट्सहरू, क्लास 9 स्टुडेन्ट्सहरू, तिनीहरूले भनेको सजेसन दिने हो। त्यही पनि यो फर्मेटमा भएको कारणले गर्दाखेरि रिकमेन्डेसन हामीले भन्नुपर्छ है। र कन्क्लुजन सुड बी रिटन इन point wise paragraph, whereas recommendation is in point wise. लाइक के हो त, फाइन्डिङ है। अनि कन्क्लुजन मात्र भनेको छ भने कन्क्लुजन लेख्ने, अदरवाइज के हो त, कन्क्लुजन रिकमेन्डेसन समेत त्यही आफै लेख्नुपर्छ। र कन्क्लुजन एन्ड सजेसन लेखेको खण्डमा पनि त्यही नै सजेसन अल्सो यु सुड अल्सो राइट सजेसन। कन्साइज भनेको भेरी भेरी ब्रेभिटी, कन्साइज भनेको ब्रिफ है, फोटो हुनुपर्छ, क्ल्यारिटी स्पष्ट हुनुपर्छ। आफू रिपोर्ट राइटिङ लेखिरहेको हो कि डायलग लेखिरहेको हो त्यो थाहा पाउनु पऱ्यो नि हैन। अनि कुनै अब नेपालीमा जस्तो शब्दसँग व्याख्या गरिरहेको हो कि विवेचना गरिरहेको हो कि जस्टिफिकेसन गरिरहेको हो कि त्यो स्पष्ट हुनुपर्छ। माइन्ड इट, यु आर अन रिपोर्ट राइटिङ भन्ने कुराहरू। फर्मेट त भनिहाल्यो भने इन्ट्रोडक्सन, अब्जेक्टिभ, मेथड अफ स्टडी यी लगायतका कुराहरू हामी पछि फेरि साँच्चीकै हामीले रिपोर्ट गर्ने बेलामा, देखाउने बेलामा यु क्यान ह्याभ क्लियर कन्सेप्ट, क्रिस्टल क्लियर कन्सेप्ट। फर्मेटको बारे यति मात्र भने मैले। न्यू पेज, नयाँ पेजबाट सुरु गर्नुपर्छ। एज यु नो द्याट, अल अफ अस नो द्याट। यो प्र्याक्टिकल ओरिएन्टेड क्वेसन्स लाइक डायलग राइटिङ, न्युज आर्टिकल, टाइमलाइन, रिपोर्ट राइटिङ, न्युज पिक्चर्स, पोस्टर, पम्पलेट है, यिनीहरू भनेको म्याप अफ भयो। यु सुड स्टार्ट फ्रम न्यू पेज है। क्लिन ह्यान्ड राइटिङ एन्ड ग्रामर त भन्नु परेन, अरू भन्दा पनि रिपोर्ट राइटिङमा धेरै ग्रामर हेर्छ। ह्यान्ड राइटिङ राम्रो हुनुपर्छ, सँगै काट्नु हुँदैन अक्षरहरू। अनि अब तिमीलाई यो मेबी इन डिलेमा कि यहाँ प्यासिभ भोइस भनेको छ, पास्ट टेन्स भनेको छ, प्रेजेन्ट टेन्स के भने जस्तो लाग्छ। प्यासिभ भोइस भनेको यसरी गरियो, त्यसरी गरियो भन्ने कुराहरू आउँछ, यो हाम्रो मेथोडोलोजीमा हुन्छ। पास्ट टेन्स भनेको के हो, पास्ट टेन्स भनेको इन्ट्रोडक्सनमा हुन्छ। ओके, प्रेजेन्ट टेन्स भनेको युनिभर्सल ट्रुथमा हुन्छ। सपोज हामी मुक्तिनाथ गयौँ भने यु माइट ह्याभ भिजिटेड इन रिलिजियस प्लेस, राइट अ रिपोर्ट अन द बेसिस अफ सब हेडिङ भनेर आयो भने त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि हामीले मुक्तिनाथ टेम्पल इज हिन्दू के हो टेम्पल भनेर भन्यो भने वाज हिन्दू टेम्पल त भन्न मिलेन नि त। मुक्तिनाथ भनेपछि त भगवान् महादेवको कुरा आउँछ हैन। नाथ भन्ने बित्तिकै इज लोकेटेड इन द मुस्ताङ भन्नु पर्यो, वाज भन्नु भएन, प्रेजेन्ट टेन्स जस्तो ठाउँमा पुऱ्याइ हुन्छ। त्यसपछि सुड बी भनेको छ है। सुड बी भनेको के हो, सुड बी भनेको रिकमेन्डेसन है। रिकमेन्डेसन सजेसनमा सुड बी प्रयोग गर्ने। सो आई
I am writing in this way, I am presenting in this way, I am sharing the screen in this way, passive voice, past tense, present tense should be answered as per marks. 4 marks हो कि 7 marks हो कि हो, यो एक किसिमबाट इट इज इन्जस्टिस नै हो. 9 marks 7 marks नै हुनुपर्ने हो, आजभोलि 4 marks मा राखेको छ है. यो कम्प्लिट प्याकेजमा नसिकाइकन कुनै इन्ट्रोडक्सन मात्र गर, कुनै मेथड मात्र गर, कुनै कन्क्लुजन मात्र गर भनेर आउँछ. ओके, I think I'm sure so far so good. If you have any confusion, then you can ask. How many participants so far? 23. Okay. Okay, sir. If you have any doubt, you can ask me. Hello. Okay, sir. Sir. Vijaya has entered lately. Okay. केही छैन है ल. It's so. Here we have exploration, identification, and the preservation and the promotion of historical sites, movement भनेको छ है यतापट्टि. It is a Lumbini. As I said before, question is asked in this way: you might have studied, no, you might have visited or toured famous religious place. So prepare a report on the basis of following heading भन्यो भने यो पाँचवटा नै आउँदैन. अघि भने कुरा यही छ नि सबै हो. I've taken this Lumbini report from Mega Publication. Introduction यस्तो छ है, introduction हो नि त. यो 7 marks 9 marks लाई नै लेखेको हो, यो धेरै लेखा छ. What I said before, introduction मा कति लाइन लेख्ने रे? 3 lines है. Then after next one, objective मा हेर्दा यहाँ 3टा दिएको छ, बढीमा 3टा अदरवाइज 2टा, किनकि objective अनुसार यो सबै छ कि छैन हेर्छ के सबै. मेथड अफ स्टडी हेर्नु त प्राइमरी भनेको छ, सेकेन्डरी भनेको छ है. पब्लिकेसन अनुसार फरक फरक हुन्छ है. त्यसपछि हामी फाइन्डिङमा जाउँ. फाइन्डिङमा के भनेको छ है, यो सबै डिटेल्स छ हाम्रो अल अबाउट लुम्बिनी है. त्यसपछि फाइन्डिङमा यसरी पोइन्टेज पनि दिएको छ. त हामीले चाहिँ पोइन्टेजमा 4 marks को भएको कारणले गर्दाखेरि इट इज आस्क्ड इन द ग्रुप, यु नो द्याट. सो यति कुरा बुझौँ फेरि. रिपोर्ट राइटिङ भनेर इट इज नट आस्क्ड ओन्ली फ्रम हिस्ट्रीबाट मात्र आउने कुरा होइन. कन्क्लुजन हेर्छ छोटो छ, ओके न. मैले 3टा सेन्टेन्स भनेको छु मैले यहाँ, यस्तै 3टा सेन्टेन्स मात्र छ. ओके, सही ढकाल इज इन्टरिङ. ओके, नेक्स्ट वान इज अब अर्कोमा जानु पर्दाखेरि here we have it is of read more publication class 9 है. यसमा के भनेको छ भन्दाखेरि because we had already studied this in 2076. Okay, now we are in 2078. Today is just 14. A report of project work, exploration, study, conservation of source of history भनेको छ. हिस्ट्री गरेर कति लेखिरहेछ हो. प्राइमरी सोर्स, सेकेन्डरी सोर्स पनि भनिरहेको छ यतापट्टि. अनि त्यसपछि यो मेथड अफ स्टडी, फेरि यहाँ मेथड अफ स्टडीमा प्राइमरी सेकेन्डरी दिइरहेको छ. अब्जेक्टिभ हेर्नु त ओन्ली 2 objectives आर फाउन्ड ओभर हियर. देन आफ्टर फाइन्डिङमा हेर्नु त टन्न पाउँछ. हेर त, किन भन्दाखेरि हाम्रो टाइटलै त्यही हो नि त, एक्सप्लोरेसन, अन्वेषण गर्ने, पत्ता लगाउने, स्टडी, कन्जर्भेसन अफ सोर्स हिस्ट्री. द्याट्स वाइ हेर्नु त यतापट्टि कति छन् है फाइन्डिङ. देन आफ्टर के हो त फलोइङ मेजर्स, किनकि टाइटलमा के छ, कन्जर्भेसन भनेको छ नि, प्रोटेक्सन भनेको छ नि, सोर्स अफ हिस्ट्री. द्याट्स वाइ यस इट हेज गिभन इन पोइन्ट वाइज. र कन्क्लुजन पनि यहाँ दिएको छ, एकदम डिटेलमा दिएको छ है. बट वी सुड नट राइट इन दिस वे फर 4 marks. त्यसपछि गोर्खा दरबार पुगेँ म. गोर्खा दरबार हेभ यु बिन देयर इन गोर्खा? हामी मध्ये गोर्खा दरबार पुग्ने कोही छ? हेलो गोर्खा, नबडी? गोर्खा दरबार कोही पनि पुगेको छैन है. आई थिङ्क बिकज अफ COVID-19 पेन्डेमिक. ओके, गोर्खा दरबार, yes, I have taken Gorkha Darbar from our own publication Shvaramba. Deduction in this way. A picture is also given. Objective, yes, 1 2 3 4 5 यो पुरानो भएको कारणले गर्दाखेरि मैले यो टिक गरेको छ नि मैले. हेलो, मैले यो टिक गरेको देखिन्छ है. इज स्क्रिन भिजिबल अर नट? हेलो, क्लियरली? ललिता, स्क्रिन राम्रो देखिरहेछ है? सुमित्रा? छ सर. ओके, अब हेर यो अब्जेक्टिभमा 5टा लेखेको छ, 3टा मात्र भनी अझ डबल टिकवालामा 2टा मात्र राख्ने. टु कलेक्ट इन्फर्मेसन अबाउट आर्कियोलोजिकल, हिस्टोरिकल, रिलिजियस सिग्निफिकेन्स अफ गोर्खा दरबार. देन आफ्टर टु आइडेन्टिफाई द हिस्टोरिकल बिल्डिङ एन्ड मोनुमेन्ट्स इन द दरबार एरिया. डिस्क्राइब देयर प्रेजेन्ट कन्डिसन. मोनुमेन्ट भनेको इन नोटारिसमा. त्यसपछि मेथड अफ स्टडी हेरौँ त. 1 लाइनमा 2 लाइनमा पनि सकिन्छ. यसरी प्राइमरी छुट्टै सेकेन्डरी छुट्टै दिनुपर्छ भने छैन. एन्ड
finding in point wise, and also conclusion paragraph is also over. So is here we have, okay, you must have visited historical, cultural, religious, geographical places. Prepare an excursion report on the basis of the following subtitle. यहाँ प्लेस दिएको छ, इन्ट्रोडक्सन पशुपतिनाथ टेम्पलको छ यहाँ। यसरी नै अघि भने जस्तै है, सबै यो पुरानो प्याटर्नै छ यताभित्र, ठिक छ। अब्जेक्टिभ चाहिँ तिनवटा दिएको छ, मेथोडोलोजी पनि मिल्छ, इन्ट्रोडक्सन चाहिँ अलिक बढी छ है। यो फाइन्डिङ त अलिक बढी हुने भइहाल्यो, मेन त फाइन्डिङले हो धेरै मार्क्स आउने। कन्क्लुजन रिकमेन्डेसन पनि छ यतापट्टि है। ल देन आफ्टर कन्क्लुजन अहिलेको बाँकी नै भयो है। त्यसपछि अब अर्को नयाँ किसिमको क्वेसन छ है, टेम्पररी क्वेसन पनि सोधिन्छ है। सच टाइप अफ क्वेसन इज आस्क्ड फ्रम द युनिट 5 एज वेल, सिभिक कन्सियसनेस। एन्ड नम्बर 1 इज द कन्स्टिट्युएन्ट एसेम्बली फर्म इन 2064, द इट फेल टु ड्राफ्ट द कन्स्टिट्युसन इन 5 year tenures in the context. Suppose you met your teacher, members of political parties, and local intellectuals, and put forward your queries. Now prepare a report compiling the response of them on the basis of following subheading भनेको छ। टाइटल, अब्जेक्टिभ, मेथड अफ स्टडी, फाइन्डिङ, कन्क्लुजन सबै भनेको छ। अनि यहाँ हिन्ट्स पनि दिएको छ है। So as you can take screenshot, and also I am recording this video, then today if possible today, otherwise tomorrow I will premiere. If possible today I will premiere this video from 5 to 7 PM. Okay, you can repeatedly watch this video. हिन्ट्सहरू हेर्नु चाहिँ यतापट्टि के छ सबै यहाँ यसो गर्ने भनेर भनिरहेको छ। यसो यो सबै भन्दैसम्म ढिला हुन्छ, बिकज आई हेभ मेड एटलिस्ट 33 पेजेस 33 slides भन्नुपर्छ on this PP. Okay, then after next one is, suppose you were given the responsibility to study about the role of Nepal during the First World War. First World War मा नेपालीको गोर्खाली सोल्जर्सको जुन किसिमको भूमिका थियो त्यसको बारेमा लेख भनेको छ। Then after number 4 is, you might have talked to the leaders or social workers and about political, economic and social achievement obtained after second mass movement भनेको छ हो। भनेपछि एचिभमेन्टको कुरा गरेको छ, सामाजिक, आर्थिक, सांस्कृतिक जुन किसिमको उपलब्धि भयो सेकेन्ड मास मुभमेन्टको बारे। यसको त पछि मसित रेडिमेड तयारी पनि भएको कारणले गर्दाखेरि यो मलाई लाग्छ निशा लिगलको छ, हामी जिपिएफको होल्डरको है। अनि फेरि यस आफ्टर वाइल वी विल टक। ओके, दिस इज अ रिपोर्ट अन ग्रेटर नेपाल डकुमेन्ट्री। यस इन इङ्ग्लिस सब्जेक्ट यु माइट ह्याभ स्टडिड अबाउट द रिभ्यूको बारे पढेको छ है सबैले। कुनै फिल्म हेर्दाखेरिको रिभ्यू गर भने कुन क्लासमा आउँछ त्यो इन इङ्ग्लिस? हेलो, फिल्म रिभ्यू भन्ने लेख्नुपर्छ नि तिमीले इङ्ग्लिसमा है। कुन क्लासमा? 9, 10, 8 आई थिङ्क 9, 10 हो, 9 जस्तो लागेको थियो। ल ठिक छ। जो ग्रेटर नेपाल भन्ने एउटा फिल्म छ नि, कतिपयले हामीले वी माइट ह्याभ वर्ड्स हो। द्याट्स इन्ट्रोडक्सनमा यस्तो छ, अब्जेक्टिभमा यो 4वटा 6वटा दिने गर्थेँ पहिला है। यसरी होइन, 2टा मात्र मैले भनेको थिएँ, बढीमा 3टा। त्यसपछि फाइन्डिङ, कन्क्लुजनका कुराहरू, त्यसपछि यो कन्क्लुजन पनि थोरै यो पनि धेरै छ, किनकि त्यति बेला 9 मार्क्सको भएको कारणले गर्दाखेरि मैले बढी लेखाएको है यो। ओके, नेक्स्ट वान इज, हियर वी ह्याभ एन एजुकेसनल टुर टु बसन्तपुर दरबार स्क्वायर। यो स्याम्पल मात्र देखाउनु खोजेको, जस्तो कि यो बसन्तपुर दरबार स्क्वायरमा कन्क्लुजन रिकमेन्डेसनमा कन्क्लुजनमा यसरी 3-4 लाइन, बढीमा 3 लाइन र बढीमा 4 लाइन, अथवा 3 लाइन त चाहियो नै, 2 लाइन अलिक नपुग जस्तो हुन्छ। एन्ड पोइन्ट वाइज एबिसिडी पहिला 1 to 3 4 र 5मा लेख्ने गर्थेँ। र यतापट्टि यो अर्को विषयको फाइन्डिङ भइहाल्यो है। देन आफ्टर यतापट्टि अर्को छ रिफरेन्डमको है, फेरि हिस्ट्रीबाट नै। लुक एट प्रिपेयर अ रिपोर्ट अन द बेसिस अफ फलोइङ हेडिङ भनेको छ हो। द रिफरेन्डम अफ 2037, अ रिसर्च रिपोर्ट, यतिमा मात्र। एन्ड टु बी फ्रेङ्क विथ यु, सपोज यु गट अपर्च्युनिटी टु मिट विथ भेटरान लिडर। भेटरान लिडर भनेको सिनियर मोस्ट लिडर हो, एकदम वरिष्ठ नेता भनेको। On the basis of your talking with him regarding the course and result of referendum taken place in 2037 हो। एकजना नेतालाई भेटेको आधारमा नेताले के भन्यो त्यसको आधारमा लेख्ने। यो पनि अब्जेक्टिभ 4वटा छ, 3टा मात्र गर्ने है। मेथड अफ स्टडी एउटा प्याराग्राफमा पनि भयो, यो पोइन्ट वाइज गरे पनि हुन्छ, प्राइमरी र सेकेन्डरीको। अनि यो फाइन्डिङ यसरी छ है। देन आफ्टर अब अर्कोमा कहाँ जान्छु भन्दाखेरि यतापट्टि हेर्नु त। नेक्स्ट वान इज अ रिपोर्ट, write a report on the basis of interview with a leader or lawmaker, Sansad of the Constituent Assembly, second Constituent Assembly, or
on the promulgation of constitutions and the present political condition of Nepal. भनेपछि सेकेन्ड कन्स्टिट्युन्ट एसेम्ब्ली भनेपछि सेकेन्ड कन्स्टिट्युन्ट एसेम्ब्ली सेकेन्ड अथवा दोस्रो संविधान सभा है कन्स्टिट्युन्ट एसेम्ब्ली सेकेन्ड ह्याड promulgated present constitution of Nepal 2072 भनेपछि 72 भन्दा अगाडिको क्वेसन हो यो हो भनेपछि यसरी पनि एउटा हामीले रिपोर्ट राइटिङ गर्न सक्छौँ भनेर पुराना हाम्रा विद्यार्थीहरूबाट यसरी सिक्न सक्छौँ र यो सबै मैले नै सिकाएको हो होइन र यसरी सिक्न सक्छौँ र स्याम्पल मात्रै देखाउन खोजेको मैले है ल अब यसमा यो सबै डिटेलमा काम भनिराख्नु पर्ने जस्तो लाग्छ मलाई यस इन दिस वे रिमेनिङ पोर्सन ओके मुभिङ अन नेक्स्ट वी हेभ अ रिपोर्ट अन अर्थक्वेक स्ट्रिकन एरिया अर्थक्वेक एफेक्टेड एरिया भनेको भक्तपुर सिटीको बारे छ भक्तपुरमा जुन किसिमबाट भक्तपुर लगायत नेपालभरिमै 2072मा जुन वैशाख 12 एन्ड 29मा भूकम्प आएको थियो रिपोर्ट त्यही अर्थक्वेकको सम्बन्धमा स्पेसली योर एरिया भनेर आयो भने इन्ट्रोडक्सन भयो अब्जेक्टिभ पनि त्यति बेला चारवटा लेखेको थियो उसले तिनवटा लेखेको छ म फेरि एनबिटी टिम एन्ड अल्सो मेट्रोलोजी 3 है एन्ड देन आफ्टर फाइन्डिङ गरेर कुरा के कुरा पत्ता लागेको छ आफ्नो सिटीको बारे सबै लेखाएको छ कन्क्लुजन सल्युसनका कुराहरू अब यहाँबाट बुझ्नु पर्यो कोभिड-19 को इम्पोर्टेन्ट छ भन्ने कुरा अहिले कन्टेम्पोरेरी इस्युज अन्तर्गत है कन्क्लुजन सल्युसन अल्सो नट अ न्यू थिङ फर यु नेक्स्ट वान अ रिपोर्ट अन कन्स्टिट्युसन अफ नेपाल 72 सालको संविधानको के अरे संविधानको बारे एउटा रिपोर्ट लेख भनेर हामी पहिला सोधा पनि थियो यसमा है र यसमा पनि मैले के भन्न आवश्यक छ जस्तो लाग्छ बिकज वी हेभ क्लियरली स्टडीड इन क्लास 9 10 मा पनि वी हेभ डिस्कस ओके यहाँ माथि लाइनको यो बुझिन्छ है तिमीलाई भेरी सर्टमा हेर त प्रायले नबुझ्ने यो है व्हाट इज द फर्म और सिस्टम अफ गभर्मेन्ट्स अफ नेपाल भनेर सोच्यो भने त्यसलाई नेपालीमा हामी शासन प्रणाली भन्छौँ वन्स अगेन एफओआरएम फर्म और सिस्टम अफ गभर्मेन्ट्स अफ नेपाल व्हाट इज द सिस्टम अफ गभर्मेन्ट्स अफ नेपाल अथवा व्हाट इज द फर्म अफ गभर्मेन्ट्स अफ नेपाल नेपालको शासन प्रणाली भनेको के हो भनेर सोच्यो भने हाम्रो संविधानमा के लेखेको छ फेडरल डेमोक्रेटिक रिपब्लिकन पार्लियामेन्ट्री सिस्टम भनेर भन्नुपर्छ है हामीले बुझिरहेछ यो नेपालको शासन प्रणाली के अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली भनेको छ बुझ्यो है यो नयाँ कुरा मैले भनेको छैन पहिला कुरा बुझ्यो है शासन प्रणाली भनेको कुरा बुझ्यो होइन के को आधारमा शासन गर्छ भनेको फेडरलिजमको आधारमा डेमोक्रेसीको आधारमा गणतन्त्रको आधारमा वी हेभ कम्पिटिटिभ पार्लियामेन्ट्री सिस्टम कम्पिटिटिभ मल्टिपार्टी सिस्टम त्यसैलाई आधारमा मानेर हामी के भन्छौँ पार्लियामेन्ट्री सिस्टम भन्छौँ हो sadly at the moment we don't have parliament that is another matter oh that was dissolved on just the 8 okay na the form of government भने बुझे form of governments of Nepal भनेको बुझाछ कि छैन हेलो एभ्रीवन असीम कोजु सुनिरहेछ कि छैन बिना श्रेष्ठ रविना यादव it is very difficult to pronounce all the students name युनिका स्वरूप सुयस ओके बुझेको होला बिकज यु आर नट रेस्पोन्डिङ देयर वी गो नेक्स्ट वान है यो म फेरि भन्दैछु है यो यसले आज यो रिपोर्ट राइटिङ राम्ररी बुझ्यो भने पछि क्लास 11 12 कलेजलाई पनि इम्पोर्टेन्ट हुन्छ है यो बुझिन्छ यो सबै कुराहरू हामीले यति विधि डिफिकल्टिजहरू यति कम्प्लेक्सिटिज यति भेराइटिजको रिपोर्ट राइटिङ हेरेछौँ कि है आई एम भेरी प्लिज एन्ड आई एम भेरी प्लिज टु बी हियर एन्ड अल्सो भेरी प्राउड टु प्रेजेन्ट at least I haven't counted how many reports are here on this video or on in this class है मैले भने 33 वटा त मैले स्टाडी तयार गरेको छु भनेपछि भरको राखेको छु मैले लाइक बिफोर डिफरेन्सेस एन्ड क्वेसनर क्लास है सो पे अटेन्सन एन्ड अल्सो गिभ रेस्पोन्स if you are in confusion okay then after it is also a part of our report writing यो संविधानकै हो है संविधानको कन्क्लुजन सल्युसन सबै कुराहरु छ यसमा in detail okay then after yes it is not new for we are familiar with these questions impact of COVID-19 pandemic on AC appearing students introduction finding conclusion with तीनटा जे भनेको छ त्यही मात्र गर्ने हो हामीले impact of COVID-19 on your community objective मेट्रोलोजी फाइन्डिङ तीनटा मात्र गर्ने
टाइटल त लेख्नुपर्छ है, यो तिनवटा भने पनि टाउको बिना मान्छे हुँदैन भने जस्तै हो। सो टाउको भनेको शीर्षक होइन। कन्टेम्पोरेरी इभेन्ट्स अफ 2078 BS in Nepal, methodology, finding, conclusion, in a similar fashion, role of local level on COVID-19 pandemic, objectives, finding, conclusion, role of local level। यहाँ तिमी भक्तपुर नगरपालिकामा छौ भने भक्तपुर नगरपालिका के गरेको छ हामी अहिले डिस्कसन गर्दैछौँ है। Prepare a report on the achievement of the people's movement। Second, taking an interview with veteran leader of your district। आफ्नो जिल्लाको एकजना नेतालाई पोलिटिकल लिडरलाई इन्टरभ्यू लिएर अन्तर्वार्ता लिएर पिपुल्स मुभमेन्ट पछिको जुन किसिमको उपलब्धि छ अघि पनि भनेको थिएँ यसको बारे लेख भनेर, यो यसको बारे निशाले लेखेको छ 2 वर्ष अगाडि नै भनेर मैले यहाँ अघि पनि भने है। अनि अब हेडिङ towards contemporary events of 2078 in Nepal। Is it clear or not? यो कति यो पढ्न लायक छ, रिडेबल छ, ब्लर छ, के छ? हेलो क्लियर छ सर। क्लियर छ? ल पढ्नु त एकजनाले फर्र के पढ्दिन त विदिन 2 minutes or 1 minute। Who is saying clear छ? Tell me। नबिता हो? फर्र के पढ्नु न। तिमीले पढ्नु भनेको मतलब पनि you can Contemporary events of 2078 BS in Nepal, methodology, interview method by developing a questionnaire with interview of veteran leader intellectual of Bhaktapur district. Similarly, we also studied newspaper, magazine, journals, book, and visited internet website to gather more information. Yes. Date event Vaisak 16. Prohibitory order in Kathmandu Valley and other districts because of COVID-19 pandemic. Vaisak 23. Golden Voice of Nepal Prem Dose Pradhan passed away. Vaisak 26. Prime Minister Oli loses trust vote in Parliament. Vaisak 30. Trust vote. 42nd Prime Minister gave trust vote. Yes. Vaisak 30, 42nd Prime Minister KP Oli started his third tenure. Jeshtha 6. By election, Khim Lal Devkota was elected in Upper House. Yes. Jeshtha 8. Parliament was dissolved and as a consequence, Kartik 26 and Mangsir 3 started for mid-term election. Jeshtha 9. Demise of first woman PhD holder Nepal Barina Gin. Conclusion. Currently, the whole country is under the nationwide prohibitory order due to COVID-19 pandemic. Some great personalities had lost their lives in this pandemic, including Prem Dose Pradhan, Banira Giri, etc. Likewise, the country is in the political turmoil due to lack of confidence in parliament. Hence, the president of Nepal has declared the dissolution of parliament and published the date of midterm election on Kartik 6 and Mangsir 3rd. Kartik 26, okay? Kartik 26 Mangsir 3 त्यसपछि पोलिटिकल टर्मोल भनेको पोलिटिकल डिसअर्डर भनेको है, पोलिटिकल डेडलक भनेको अहिले स्टेलमेट पनि भन्छौँ। त्यसपछि यतापट्टि हाम्रो यो एक्चुअली इट इज सेन्ट फ्रम झलक है। त्यसपछि यतापट्टि यो फाइन्डिङ पनि कति राम्रो दिएको छ। मैले यो राख्नु पनि भनेको थिएँ, मैले अर्को स्कुलमा पनि पठाएको थिएँ। एनिवे भेटरान लिडर पछि यहाँ कमा राख्नुपर्छ है। भेटरान भनेको सिनियर मोस्ट लिडर भनेको थिएँ नि मैले है। अनि इमेजिनरी नेम अल्सो यु क्यान राइट डाउन है, साँच्चीको नेम राख्ने होइन यतापट्टि है। अब त्यसपछि मलाई लाग्छ अरू केही भन्नु थियो जस्तो लाग्छ। इफ यु हेभ एनी क्वेरिज or curiosity, then you can ask. यसमा कसैको के भन्नु छ? स्वरूप राय, हेलो नदीम, बिना श्रेष्ठ, हैन सर, रुबी सागर, साजन इज नट टकिङ टुडे, युनिका, असिम, सुमित्रा, सयुज एन्ड मेनी मोर। ओके, यसमा क्लियर भयो हैन? अहिलेको ताजा
आज हामी ज्येष्ठ 14 मा छौँ, ज्येष्ठ 9 पछि खासै ठुलो घटना घटेको छैन नेपालमा, किनकि इट इज अल अबाउट कन्टेम्पोरेरी इभेन्ट्स अफ 2078 years in Nepal. It is of 4 marks. Okay, moving on next, here we have इट इज अफ रेनेसा पासुकला है। रेनेसालाई मैले भक्तपुर नगरपालिकै गरेको उसले लेख्न आइडिया नआएको कारणले मैले लेखिदिएँ, तर यो पनि एकदम क्लियर छ, राम्रो छ, इन्ट्रोडक्सन यतिको लेख्नु राम्रो हो। एन्ड अल्सो यस आई एम फर्गेटिङ अबाउट द टाइटल, द रिपोर्ट अन रोल अफ लोकल लेभल अन कोभिड-19 पेन्डेमिक। यो चाहिँ सबमिटेड बाई सबमिटेड टु लेखिराख्नु परेन है, फेरि एक्जाममा चाहिँ लेख्दाखेरि आयो भने है। डाइरेक्ट यो टाइटल पछि के हो, इन्ट्रोडक्सन, यु सुड इन्टर इन दिस वे। एक लाइन छ, कति राम्ररी ट्राइनेटिङ गरेर लेखेको छ, अपडेट द स्टडी एज वेल। एन्ड द नेक्स्ट वान इज फाइन्डिङमा हेर्नु त कति मजाले लेखेको छ। फाइन्डिङमा चाहिँ आम फोकसिङ ओके है, किन भन्दाखेरि मैले भक्तपुर म्युनिसिपालिटीको लेखेँ भनेपछि तिमीले अर्को पनि लेख्न सक्नुपर्छ होइन। लोकल गभर्मेन्ट हेज हुनु पऱ्यो ओके न। लोकल गभर्मेन्ट हेज ट्राइड देयर बेस्ट टु प्रोभाइड नेसेसरी मेडिसिन, PPE, mask, gloves, etc. as a part of their preventive efforts to combat the spread of COVID-19 है। कसलाई है, टु हेल्थ वर्कर्स हुनु पर्यो है। त्यसमा जनतालाई त दिएको छैन PPE, चाहिँदैन पनि जनतालाई हो। लोकल गभर्मेन्ट मोबिलाइज लोकल गभर्मेन्ट इज मोबिलाइजिङ हुनु पर्यो है, इज मोबिलाइजिङ हेल्थ केयर वर्कर्स अन्डर देम फर COVID-19 prevention and health care service delivery. Isolation center is being established in the case of severe COVID-19 cases. Isolation center खोलेको छ ब्रह्मयानी क्षेत्रमा बहुउद्देश्य भवनमा। भक्तपुर म्युनिसिपालिटी इज कन्स्ट्रक्टिङ अक्सिजन प्लान्ट। हामी बागेश्वरीले नै अस्ति 1 घन्टामा 5 लाख पैसा उठाएका थियौँ। 250 कर्मचारी शिक्षकहरू छन् हाम्रो बागेश्वरीमा। 10 लाख त कलेजले, 4 लाख स्कुलले, 6 लाख त्यसैको अवस्था हो। अरू पनि उठ्दैछ फेरि भनेपछि त कम्तीमा 15 लाख जाँदैछ अक्सिजन प्लान्टको लागि। किन भन्दाखेरि सरकारले 1 पैसा दिएको छैन, दुःख लाग्छ यो भनिराख्दाखेरि विद्यार्थीलाई। सूर्यविनायक नगरपालिका, चामुण्डा नगरपालिका, अनि त्यसपछि मध्यपुर नगरपालिकालाई सबै मेसिनहरू, सबै आवश्यक एपर्चर्स भनौँ अथवा इक्विपमेन्ट पठाउने, पैसा पठाउने। नगरपालिका तिमीलाई थाहा छ जनस्वास्थ्य केन्द्रमा फ्रिली अति सस्तोमा हामीले त्यहाँ उपचार हामी पाउँछौँ। हामी बिरामी भएको खण्डमा बिमा इन्सुरेन्सको कुरामा 5.5 करोड इन्सुरेन्सको पैसा दिनुपर्ने हो स्वास्थ्य मन्त्रालयले, त्यो पैसा पनि दिएको छैन भने अरू के पैसा दिनु। जबकि सूर्यविनायक नगरपालिकामा केही पूर्वाधार तयार भएको छैन, त्यहाँ पैसा पठाइसकेको छ हस्पिटलको लागि भनेर कति पक्षपात गरेको छ है। 753 नगरपालिका मध्ये त एउटा फरक छ भन्नेमा, उदाहरणीय छ भन्नेमा त्यो दिनुपर्ने पैसा दिनु परेन, थप कुरा दिनु परेन, अक्सिजन प्लान्टको कुरा र आदि इत्यादि कुराहरू। सो अब सिस्टममा जानुपर्ने यस्तो गभर्मेन्ट सरकारले त्यसमा नालायक सरकार हुनुको कारण थियो, पक्षपात गर्नु भएन नि त बाहिर। सो पोपो हस्पिटल अफ भक्तपुर प्रोभाइडिङ भनिरहेको छ है, इज हुनुपर्छ, is providing free treatment and vaccination of COVID-19 to the people. Local government is providing general service like a garbage collection ले भन्नु आफ्नो पर्ने हो है, न त garbage collection पनि यो सरसफाइसँग सम्बन्धित छ। Local government is, again is missing, मैले ग्रामरको कुरा गरेको थिएँ है, is providing awareness among people through microphone, microphone त नभनौँ, माइकिङ भन्नुपर्छ यो है त। Hello Renessa, is here or not? Is Renessa here? Anybody? Local authorities are working with the police to enforce strict lockdown. Lockdown and a prohibitory order, right? Lockdown, there is difference between lockdown, prohibitory order and curfew. Okay, conclusion ma मैले के पनि भन्न तिमीले बुझ्छौ होला है। Okay, impact of COVID-19 SE appearing student, तिमीलाई कस्तो असर भइरहेको छ त? एकदम मजाले दिइरहेको छ यसमा। 4वटा पोइन्ट अलिकति कम छ, बरु थोरै लेख्नुपर्ने, बरु 6वटा पोइन्ट लेख्नुपर्ने, अलिक बढी भएको छ। Actually it is of Akriti Giri, but today she is absent, I think so. SE students of many schools have solely dependent on online education system throughout the session. Also, many students of remote villages were deprived of education, right, because of lack of internet. The exams are postponed due to high speed of COVID-19, and no definite news and decision have been public, which is creating a huge confusion on SE appearing students, resulting in high mental stress and anxiety. The final analysis of SE students are possible through internal evaluation of their performance by respective schools. Around 5 lakh students are currently preparing to appear in upcoming SE examination. अब के थप्ने म त्यहाँ जान्दिनँ, अर्को पनि धेरै स्लाइडहरू भएको कारणले गर्दाखेरि कन्क्लुजन अल्सो यु क्यान watch in the video. After premiere of this video, after I will premiere from 5 to 7 PM. Okay, impact of COVID-19 in Bhageswari भक्तपुर कम्युनिटीको कुरा है। तिम्रो प्लेसमा इम्प्याक्ट अफ कोभिड-19 कस्तो छ भनेर मैले भन्न खोजेको यसरी लेखेको छ। इट इज अफ साजन श्रेष्ठ, यो सबै मैले पढिसकेको कारणले गर्दाखेरि
चेक गरिसकेको कारणले गर्दाखेरि यसमा मेरो केही पनि कमेन्ट छैन। अब एउटै मात्र कमेन्ट के छ भन्दाखेरि यो 1 2 3 चाहिँ यसरी नराखौँ है, 4 पनि नराखौँ। हामीले चिन्ता दिएको छैन, चिन्ता मात्र लेखौँ। यो कन्क्लुजन दिएको छैन भने कन्क्लुजन नलेखौँ। तर पनि मैले फेरि आई मस्ट एडभाइस कन्क्लुजन इज नट इनफ। यो एक लाइनको कन्क्लुजन दिएर छैन कि साजन हियर अर नट? हेलो साजन, I found Sajan but Yes, not sir. responding. Your conclusion is not enough. Okay, one line you need to add up. Okay. Likewise, historical place of Okay. yes, report on historical place of Bhaktapur 5-story temple, Netapolo temple को बारे है। यो चाहिँ 2 वर्ष पहिलेको भएको कारणले गर्दा अलिकति मैले यहाँ मिलाएको यो एक लाइन काटेको छु हैन। किन भन्दाखेरि टु नो अबाउट द रोल अफ गभर्नमेन्ट भनेको छ। रोल अफ गभर्नमेन्ट पटकै छैन नेटापोलो रिकन्स्ट्रक्सनमा। लास्ट इयर इन कोभिड-19 मा हेर्नु त करिब करिब 35 लाखले 95 लाखको इस्टिमेटेड बजेटमा बिकज अफ ह्युज पब्लिक पार्टिसिपेसन नेटापोलो वाज रिसेन्टली रिनोभेटेड अर लास्ट इयर। तिमीलाई थाहा छ नि हो। फाइन्डिङमा हेरौँ त मैले टलेस्टमा 33 मिटर टेम्पलको नेटापोलो टेम्पलको हाइट दिएको छु मैले। एट प्रेजेन्ट इट इज बिङ कन्स्ट्रक्टेड बाई गभर्मेन्ट, इट इज रङ। सो आई गेभ ओन्ली 3 मार्क्स के। किन भन्दाखेरि यो त भक्तपुर म्युनिसिपालिटीले बनाएको हो नि त। बनाएको भन्दा पनि पुनर्निर्माण गरेको रिकन्स्ट्रक्टेड भन्दा पनि यहाँ रिनोभेटेड गर्नुपर्छ है। आइम करेक्टिङ इट। रिनोभेटेड भनेको जीर्णोद्धार गर्ने, अलिअलि बिग्रेकोलाई मिलाउने। रिकन्स्ट्रक्टेड भनेको पुरा बनाउने, जस्तो कि रानीपोखरी, जस्तो कि धरहरा। कुरा बुझ्यो है? ओके, भक्तपुर म्युनिसिपालिटीले लेखेको छु यहाँ। अनि मैले कन्क्लुजन देखाएको छैन है मैले। इट इज अफ आई थिङ्क इट इज या बिनु प्रजापति एसी 2076। यो भनेको बिनु सुवालको होइन त। यहाँ उसले चाहिँ यसरी लेखेको छ, यो मैले काटेको छु मैले। यो तिमीलाई अब्जेक्टिभ अफ स्टडी, फाइन्डिङ, कन्क्लुजन भनेको छ, त्यसकारण त्यो अनावश्यक भएकोले यो काटेको है मैले। त्यसपछि यतापट्टि इफेक्ट्स अफ यस इट इज अफ यस निसा। अघि मैले भने थिएँ निसाको कपी छ जिपिएको फोवाला होल्डरको भनेर होइन। अब यसमा उसमा के छ भन्दाखेरि इफेक्ट्स अफ पिपुल्स मुभमेन्ट इन सेकेन्ड सोसियो इकोनोमिक एचिभमेन्टको कुरा छ यसमा। त्यसकारण यो अन्तर्गत मैले भन्नुपर्ने के छ भन्दाखेरि यसको सबै कुरा ब्यालेन्स हुन्छ। मैले अर्को भिडियोमा पनि बोलेको थिएँ नि त मैले होइन। निसाको एउटा राम्रो पछि होइन, उसको हरेक कुरा ब्यालेन्स हुन्छ के। तर यसमा चाहिँ अलिकति बिगारेको छ, धेरै ठाउँमा काटेको छ, न काट्नु हुँदैन। ग्रामर त मिल्छ नि मजाले भनिराख्दाखेरि ओभरथ्रोन भनेको छ यहाँ THROWN हुनुपर्ने है, त्यो एउटा मिस्टेक भएको छ, यहाँ पनि अलिक काटेको छ। ओके, द्याट इज आन्सर, थ्याङ्क यू। नेक्स्ट वान इज अर्को। त्यसपछि यतापट्टि यो अर्को चाहिँ सुजी हेङ्गोजुको होइन त, इन्ट्रोडक्सन एउटा बढी लेख्यो के, त्यो लेख्नु हुँदैन, काटेको छु। अब्जेक्टिभ फाइन्डिङ ठिक छ है। त्यसपछि ओके, सबभन्दा राम्रोमा यो पनि भन्छ रियाको हो। यो रियामा पनि एउटा पिक्चर पनि लेखेको छ, लुम्बिनी पनि लेखेको छ, अब्जेक्टिभ सबै कुराहरू यसमा ब्यालेन्स छ भन्दै। इफ यु हेभ एनी क्वेसन्स देन टेल मी। एनी क्वेसन्स? आई थिङ्क टुडेज क्लास is enough, will be enough for SE examination, class 10 students, because I have included every report what I have. Hello, thank you students. If you don't have any questions, Avi? Yeah, we Thank have you, sir. 26 students. Okay. Report writing is over in this way. I'm wrapping up.